राजनीतिक रूप में गर्नु पर्ने आलोचना टिप्पणी विरोध पनि राजनीतिक ठाउँबाटै गरौं। यस्ता पवित्र कार्यहरूलाई अगाडि बढाउने कुरामा अरू विभिन्न बहाना बनाएर पवित्र कार्यमा हामी लाग्न पाइएन भने त्यसले एकछिनका लागि हामीलाई आत्मसन्तुष्टि देला, तर अलिपछि त्यही हाम्रो कार्यले तपाईँ हामीलाई पोली नरहोस्। पशुपतिमा हामीले सुनको जलरी लगाउने निर्णय गर्यौँ। परापूर्व कालमा निर्माण भएको बेला त्यो तामाको रहेछ, अलिपछि बिग्रिन्छ भनेपछि सा कालमा आइसकेपछि त्यसलाई चाँदीको लगाउनु भएको रहेछ। त्यो चाँदीमा पनि थोरै सिपेज भएर अहिले पशुपतिको मन्दिरमा जुन जल चढाइन्छ त्यो जल चाहिँ निस्केर जहाँ जानुपर्ने हो त्यो त्यहाँबाट तल जाँदा पशुपतिको मन्दिर नै धराशय हुने एउटा अवस्था भएपछि तामाको थियो चाँदीको राखियो सुनकै राखिदिउँ भनेर हामीले यो शिवरात्रिको दिनसम्म पारेर यो जलरी लगाइसक्ने भनेर हामी लाग्यौँ। मुद्दा मामिला गर्नेहरूले पनि साहित्य हेर्नुभएछ, तर हामीले काम यति युद्ध स्तरमा गऱ्यौँ। सम्मान्य प्रधानमन्त्रीज्यू त्यहाँ अघिल्लो महिनाको 12 गते जानुभएको थियो, हामीले शिवरात्रिको सन्ध्यामा यो काम सक्छौँ भनेका थियौँ, तर अर्को महिनाको 12 गते हामीले सम्मान्य राष्ट्रपतिज्यूलाई लगेर सुनको जलरी लगाएको ठाउँमा पूजा अर्चना हामीले 11:30 बजेबाट गरेर 2 बजे हामीले पूजा सक्यौँ। सम्मानित अदालतले 3 बजे यो जलरी जस्तो अवस्थामा छ अब नगर्नु नगराउनु भनेर आदेश जारी गर्यो। मलाई खुसी लागेको छ किनभने जलरी लगाइसक्यो अब नगर्नु नगराउनु भनेपछि अनेक बहाना बनाएर त्यहाँबाट सुन झिक्न कसैले पाएन। तर 28 गतेतिरको शुभ साहित्य हामीले हेरेका थियौँ भने के हुन्थ्यो होला त्यो भन्दा निर्माण नहुन पनि सक्थ्यो होला, अथवा भइसकेको राख्न नपाउने स्थिति पनि हुन्थ्यो होला। राम्रो गरौँ भन्ने कुराका लागि पनि हामीले सकारात्मक सोचौँ। आलोचना गर्ने कुरा एकदम स्वागतयोग्य कुरा हो, राम्रो कुरा हो भन्छु मैले, किनभने आलोचना चाहिँ आलोचना गर्ने मित्रहरू निशुल्क गुरुहरू, पैसा नतिरिकन शिक्षा प्राप्त गर्ने गुरुहरू पाउने कुरो बहुत गाह्रो कुरा हो। संसद विघटन गरेर ताजा जनादेश लिन जाँदा कतिपयले हामीलाई प्रतिगमनकारीहरू पनि भने, संसद गठन भयो, संसद सुरु भयो, तर बहालवाला सांसद मरेको लागि श्रद्धाञ्जली दिनका लागि पनि नारा जुलुस र तमासा बहिष्कार गरेर श्रद्धाञ्जली दिन पनि 3 दिनपछि अर्को बैठक कोर्नु पर्यो। अग्रगमन यही हो। तपाईँहरूले सुन्नुभएको होला कतिपय मान्यहरू यो बिचमा होटलहरूमा बास पाउन छोड्नु भएको थियो, अहिले संसद पुनर्स्थापना भएपछि होटलमा मान्यहरू मान्यहरूकै रेखदेखमा बस्न पाउन थाल्नुभएको छ भन्ने सुनेको छु। अग्रगमन यस्तै यस्तै कुरा हो भने यो अग्रगमनले हामीलाई हिजोकै ठाउँमा पुर्याउँछ कि। सरकारको बारेमा अहिलेको सरकारलाई धेरै चिन्ता छैन, तर प्रधानमन्त्रीलाई प्रधानमन्त्री जोगाउने कुरा गरियो भने अलि सजिलो होला कि भनेर साथीहरू बार्गेनिङ गर्नुहुन्छ। निष्ठा र इमानमा हामी बार्गेनिङ गर्दैनौँ। अघिल्लाचोटि पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिलेको प्रधानमन्त्री अविश्वासको प्रस्ताव ल्याएरै साथीहरूले हटाउनु हो, ठिकै साइजमा थियौँ, त्यही हटाइदिएका कारणले ठुलो साइजमा आयौँ, फेरि पनि हटाउनु भयो भने के भयो र जनता, ठुलो अदालत त जनअदालत छँदैछ, जनताको बिचमा त अहिले नगए पनि त 1.5 वर्षपछि जान पाइहालिन्छ। We'll be right back.